नमस्ते कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामी छाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। सबभन्दा पहिला कलङ्की नागढुङ्गा सडकको प्रसङ्ग। मन्त्री रघुवीर महासेठले कलङ्की नागढुङ्गा सडक कालो पत्र भइसक्छ भनेर गरेको वाचा पुरा हुन अब 5 दिन बाँकी छ। आजको दिन गइहाल्यो, त्यो दिन भइहाल्यो, बाँकी दिनको हिसाब गर्ने जिम्मा मन्त्रीज्यूको। मन्त्रीज्यूले नभ्याए वरपरि छरिएका अनगिन्ती सहयोगी साथीहरूको अब आजको प्रसङ्गमा जाउँ। आजभोलि चर्किँदै गरेको आवाज हो, बलात्कारीलाई फाँसी देऊ। दिनानुदिन भइरहेका बलात्कारका घटनाको समाचार सुन्दा पनि मानिसहरू तर्सिसके। घर घरमा रहेका छोरीहरू सुरक्षित छन् भनी ढुक्कले आमा बाबु निदाउन सकेनन् कि? विषय गम्भीर छ। बलात्कारीलाई फाँसीले मात्र के पुग्ला र त्यसमाथि बालिका बलात्कार गर्नेलाई दिइनुपर्ने सजाय कति निर्मम हुनुपर्ला भनेर अन्दाज पनि लगाउन सकिँदैन। बा आमाको काखमा लुटुपुटु खेल्ने उमेरकी बालिका, तोते बोली बोल्दै गरेकी बालिका, निश्चल निर्दोष निष्कपट सानी बालिकालाई आफ्नो शरीरको भोक मेट्ने नरपिचास दानवलाई फाँसी मात्रै? यो त सजाय होइन, उन्मुक्ति भएन र। एउटा मान्छेलाई फाँसी नै दिइयो भने पनि झुन्ड्याउँदाखेरि उसको सास नजाउन जेलसम्मको समय हिसाब लगाउँदा पनि 1-2 मिनटभन्दा बढी झुन्डिने बलात्कारी 1-2 मिनटभन्दा बढी झुन्डिँदा ऊ छटपटाउँदैन। म्याक्सिमम 3 मिनट जतिमा ऊ मरिसक्छ, 3 मिनट। तर त्यही बलात्कारीले एउटी बालिकालाई कति पीडा दिएर बलात्कार गर्छ सुन्दा जति गाह्रो भए पनि एकैछिन सुन्नु होला है त। पापीले बलात्कारी पापीले एउटी बालिकाको मुख थुन्दो हो, कलिला हातखुट्टामा आफ्नो पापी हातले कति दुख्ने गरी समाउँदो हो, जिउभरि कति ठाउँमा घाउ हुने गरी झम्टदो हो, बालिकाको घाँटीको नसा चुडिने गरी चिच्याउँदी हुन्, कुकर्मीका हातले तिनको मुख थुन्दो हो, कपाल समात्दो हो, अधर्मीको घिनलाग्दो शरीरले एउटी सानी बेकसुर बालिकाको अङ्ग अङ्गलाई पिटुलो बनाउँदो हो, आँसुको भेल बग्दो हो, रगतको आहाल जम्दो हो एउटी सानी छोरीको। 2 वर्ष कि 5 वर्ष कि 7 वर्ष कि बालिकालाई 50-60 नागेका मानिसले समेत बलात्कार गर्छन्, मार्छन्, गरिरहन्छन्। पत्रिकामा छापियोस्, रेडियोमा टेलिभिजनमा बजेको बजै गरोस्, उसलाई केही असर पर्दैन। यतिखेर पनि देशको कुनै न कुनै कुनामा कुनै न कुनै पापी कुनै न कुनै बालिकालाई आफ्नो पासोमा पारिरहेको छ वा त्यसबारे सोचिरहेको छ। यति ठुलो यातना दिने बलात्कारीलाई 3 मिनटको फाँसी? त्यसमाथि कैयौँ बलात्कारीहरूले बलात्कार गर्दा मात्र गर्दैनन्, बलात्कार पछि घाँटी निमोठेर हत्या समेत गर्छन्। कैयौँ बलात्कारका शिकार भएकाहरू आजीवन मानसिक पीडा बोकेर पल पल मरेर बाँच्छन्। सिँगै जीवन पल पल मरेर बाँच्न बाध्य गराउनेलाई 3 मिनटमै मुक्ति दिनु ठिक होला? कञ्चनपुरकी निर्मला पन्तका बाबु एकराज पन्तलाई सोधौँ न, एकछिन ती तपाईँकी छोरीको बलात्कार गर्नेलाई तपाईँका अगाडि उभ्याइदियो भने के गर्नुहुन्छ? अन्दाज लगाइ हेरौँ त्यो दृश्य जहाँ आफ्नै छोरीको बलात्कार गर्ने दानव आफ्नो अगाडि उभिएको छ, अनि अनुमान गर्नुहोस् बलात्कारी भनेर उभ्याइएको व्यक्ति सक्कली होइन नक्कली भयो रे। के नक्कली बलात्कारीलाई पनि सक्कली करार गरी झुन्ड्याएर फाँसी दिएर मारिदिने? मान्नुहोस् फाँसी दिएको 1 महिनापछि 1 वर्षपछि वा 10 वर्षपछि थाहा भयो कि जसलाई फाँसी दियो त्यो व्यक्ति त नक्कली बलात्कारी रहेछ, अब उसको जीवन फिर्ता ल्याउन सकिन्छ? बलात्कारीलाई फाँसी दिनै पर्छ, तर कानुन फितलो र अधिकांश दृष्टान्तमा न्यायालयमा समेत चलखेल हुने हाम्रो देशमा फाँसीको व्यवस्था भयो भने कैयौँ निर्दोषहरू बलि वेदीमा चढ्नेछन् पक्का छ। एउटा गरिब अशिक्षित त के अनुहार र चालचलन लफङ्गाको जस्तो भए मात्र पनि काफी छ यहाँ 2 झापड हानेर बलात्कारी बनाएर सुलीमा चढाउन। न्यायालयमा पहुँचवालाहरूको हाली मुहाली, प्रहरी प्रशासनमा भन्सुन गर्न सक्नेको नाचगान यो मुलुकमा भएकै छैन भन्ने र प्रमाणित गर्ने कोही हुनुहुन्छ भने घर घरबाट हात उठाउनु होला र भन्नुहोला कि अह यो मुलुकमा विधिको शासन छ, यहाँ राम राज्य छ, यहाँका न्यायाधीशहरू न्यायमूर्ति हुन्, यहाँ न्याय पुग्दैन। यदि होइन भने मान्नुहोला, पैसा हुनेले 24 घन्टा मात्र चलखेल गर्न पायो भने साइज साइजका कलर कलरका नक्कली बलात्कारीहरू लाइन लगाएर खडा गरिदिन्छन्। बयान, साक्षी, घटना, पीडक, पीडित, दसी, प्रमाण सबका सब राता रात चेन्ज हुन्छन् हजुर। तर यस बालिका बलात्कारीलाई फाँसीको सजाय मात्रले चाहिँ पुग्दैन, पैसाको लोभमा आमा दिदी बहिनी र देश नै बेच्न सक्नेहरूको हुलमा फाँसीको व्यवस्था आयो भने कति निर्दोषले सेरिनु पर्ला। तर यस अफकोर्स बालिका बलात्कार गर्नेलाई हुनुपर्ने त मिनिमम पनि फाँसी नै हो। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँग म अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ आजको कार्यक्रममा विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ दर्शक महानुभावहरू आजको कार्यक्रममा एउटा हृदय विदारक चिठी छ जुन चिठीका बारेमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले थाहा पाइसक्नु भएको छ एउटी बालिकाले आफू अब पढ्न नसक्ने आफ्नो आर्थिक अवस्था कमजोर भएको हुनाले प्रधान अध्यापकलाई आफ्ना प्रिन्सिपललाई चिठी लेखेर भनिन् कि सर मलाई निकालिदिनुहोस् मलाई स्कुलबाट रेस्ट्रिकेट गरिदिनुहोस् म स्कुल आउन सक्दिनँ मलाई निकालिदिनुहोस् आर्थिक अवस्था कमजोर भएकी यी बालिकाले लेखेको यो चिठीका बारेमा आज हामीले विशेष रिपोर्ट बनाएका छौँ आजकै कार्यक्रममा घुसको नयाँ तरिका देखाउँछौँ अमाउन्ट थोरै छ तर घुस खाने तरिका गजबको छ ट्याक्क पैसा फोल्ड गरेर कसरी दिइन्छ हामी यो एउटा रिपोर्ट देखाउँदैछौँ सुनसरीको त्यस सँगसँगै आजकै कार्यक्रममा बागलुङको एउटा घटना यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ जहाँ विद्युतको तार विद्युतको पोल काठको पोल कुहिएर झर्ने अवस्थामा छ टेको स्थानीयहरूले दिएका छन् तर त्यही ठाउँमा दुईजना मानिसको मृत्यु भइसक्दा पनि अझै पनि फेरि दुर्घटना कुरेर बसेको अवस्थामा छ त्यसबारेको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ अनि शौचालय जानका लागि पैसा तिरिरहनुपर्छ अझै पनि पैसा तिर्न नसक्दा अथवा पैसा किन लिएको भन्दा लखेटिन्छ हाम्रा दर्शकले पठाएको एउटा अत्यन्त महत्त्वपूर्ण भिडियो यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ र अन्य विविध विषयहरू छन् आजको कार्यक्रममा सबभन्दा पहिला एउटा हृदय विदारक दृष्टान्तबाट कार्यक्रमको सुरुवात गर्न चाहन्छु सुन्दा पनि आँखै रसाउँछ कि म्याग्दी कि एक बालिकाले गरिबीका कारण आफूलाई स्कुलबाट रेस्ट्रिकेट गरिदिनु होला भनेर प्रधान अध्यापकलाई चिठी लेखिछन् 12 वर्षीय पूजा खत्री 6 कक्षामा पढ्छिन् उनकी आमाले उनलाई छाडिसकिन् बाबु होसमा हुँदैनन् सहाराको नाममा एक वृद्ध हजुरबुवा छन् जो आफै अशक्त वृद्ध र शारीरिक हिसाबले कमजोर छन् घरका नाममा एउटा भत्किन लागेको झुपडी छ खानाका लागि अन्न छैन यस्तो अवस्थामा उनलाई स्कुल जान कसरी मन लागोस् वृद्ध अवस्थामा रहेका हजुरबुवालाई रेखदेख बिहान बेलुकी पकाउनु पर्ने खानाको जोहो गर्नुपर्ने र पकाउनु पर्ने र यी सब कुराका लागि खर्च जुटाउनु पर्ने भएका कारण उनले आफ्ना स्कुलका प्रिन्सिपललाई आफैले पत्र लेखिन् र पत्र मार्फत भनिन् सर मलाई स्कुलबाट हटाइदिनु होला पूजाको पढाइ राम्रो छ तर पढ्ने वातावरण र पढ्न पर्दा घर चलाउने पैसा नै छैन अर्को पीडा वृद्ध हजुरबुवालाई छ जो आफू चाहेर पनि केही गर्न सक्दैनन् तर आफ्नी नातिनीले पढेको र पढेर ठुलो मान्छे भएको हेर्ने इच्छा चाहिँ राख्दछन् म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमले पठाएको यो रिपोर्ट हेर्नुहोस् घरको आर्थिक अवस्था निकै कमजोर भएपछि म्याग्दीकी एक बालिकाले विद्यालयबाट आफ्नो नाम हटाउँदै निष्कासन गर्न प्रधानाध्यापकलाई भावुक पत्र लेखिन् बेनी नगरपालिका छ अर्थुङ्गेकी 12 वर्षीय पूजा खत्रीले विद्यालय आउने वातावरण नभएको भन्दै आफूलाई विद्यार्थीका रूपमा नहेर्न अनुरोध गर्दै लेखेको भावुक पत्र अहिले सर्वत्र चर्चा भइरहेको छ दैनिक जसो बुबाले जाँड रक्सीले मात्रै घरमा आउने बिहान बेलुकी पेट भरि खान नपाइने कपी कलम र पोसाक नभएकाले नियमित विद्यालयमा आउन नसक्ने भन्दै खत्रीले जामुना खर्क माविका प्रधानाध्यापक सोमनाथ ढुङ्गानालाई चिठी पठाउँदै आफ्नो रोल नम्बर हटाउन अनुरोध गरेकी थिए जीर्ण अवस्थामा रहेको यो घरमा बस्दाएकी खत्रीले दैनिक वृद्ध हजुरबुवालाई लिएर गाउँघरमा खानेकुरा माग्न जानुपर्ने भएकाले नियमित विद्यालय आउन नसक्ने बताउँछन् 2 वर्ष अगाडिदेखि सम्पर्क विहीन भएकी आमा र गत 4 महिना यता नदेखिएका बुबाको जिम्मेवारी सम्हाल्दाएकी उषाले आफ्नो पर्ने रहर भए पनि बाध्यताले पत्र पठाएको बताउँछन् अनि आउन सकेपछि अनि बाबा मम्मीले मम नभएको कारणले अनि बाबाले घरबाट निक्लिहाल्नु भयो अनि कापी कलम नभएको हुनाले म यस्तो लेखेको फोहोर लुगा फाटेको जुत्ता र मोजा लगाएर बिहिबार विद्यालयमा प्रथम त्रैमासिक परीक्षा दिन आएकी पूजाले पटक पटक विद्यालयबाट अनुरोधपछि बिना तयारी अहिले परीक्षामा सहभागी भएकी छिन् एक साग खान नपाएकै कारण बेनी चितौन लगायतका विभिन्न जिल्लामा पुगेर संरक्षणको नाममा यात्रा भोगी खत्रीले आफ्नो पढ्ने रहरलाई गरिबीले छेकेको बताउँछ हाम्रो कक्षामा सबै साथीहरूले चिठी लेख्थे अनि स्कुलमा अब यहाँ पढ्न नसक्ने होटेलमा गएर काम गर्छु भन्ने उस भएर तिमीले स्कुलमा नआउने भनेर लेख्यो होइन
कहिले पनि स्कुलमा नआउने हुन् हिसाब लेखेको यो वृद्ध अवस्थामा रहेका हजुरबाबुको रेखदेख बिहान बेलुकी खाना पकाउनु पर्ने गाउँघरमा खर्च जुटाउन जानुपर्ने भएकाले विद्यालयलाई पत्र मार्फत जानकारी पठाएको विद्यालयका प्रबन्धापक सोमनाथ ढुङ्गाना बताउँछ मलाई रेस्टिगेटै गराइदिए हुन्छ भन्ने खालको लेखेर आजदेखि म विद्यालयमा म भर्ना भएबाट विद्यालयमा म धेरैजसो विद्यालयमा उपस्थित हुन पाइनँ अब मलाई विद्यालयबाट रेस्टिगेट गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु भन्ने पत्र आयो र अनि त्यसपछि त्यसको लगत्तै फेरि तलतिर जानकारी भनेर लेखेको घरमा खाने खर्च न त लेख्ने पढ्ने कापी कलम नभएकाले हो सर म बाध्यताले विद्यालयमा आउन सकिनँ मलाई पढाइदिने कोही छैनन् भनेर एउटा जानकारी भनेर तल पनि लेखेको यो पत्र त्यो उनको साथीले कक्षा शिक्षक सरलाई दिएपछि अनि कक्षा शिक्षक मार्फत चाहिँ मसँग आयो अहिले जीर्ण घरमा कष्टपूर्ण तरिकाले गुजारा गरिरहेका छन् उनी वृद्ध हजुरबाबु आफै केही गर्न सक्दैनन् नातिनीलाई पढाउने रहर त उनलाई पनि नभएको छैन जानकी आइदियोस् भने जान्थेन नि मम्मी जाकी जा भने चाहिँ साह्रै नै कठोर छ जे भा भन्थ्यो अरूले हालेनन् भयो त नि तिनवटा बल्ला पालेर पिसु पर्छु बिहान बेलुकालाई धुन्दान बेलुका त्यसो महामारीमा जात पूजाको पढाइ राम्रो छ गरिबीकै कारण उनले पढाइ छोड्नुपर्ने अवस्था सिर्जना हुनु सबैका लागि लज्जास्पद पढाउँछु दर्शक महानुभावहरू यो रिपोर्टले सबै कुरा बताइसकेको छ तैपनि केही थप कुराहरू छन् कि भनी यतिखेर हामीले पूजा खत्रीलाई नै टेलिफोन सम्पर्कमा ल्याएका छौँ पूजासँग कुरा गर्ने इच्छा गरेका छौँ हेरौँ थप कुराहरू गरौँ पूजा नमस्ते सुनिरहनु भएको छ मलाई नमस्ते तपाईँको रिपोर्ट हामीले भर्खरै बजायौँ तपाईँको चिठी पनि पढ्यौँ त्यो पढेर अहिले मलाई भित्रैबाट नरमाइलो नमज्जा लागिरहेको छ तपाईँ रुनु पनि भयो तपाईँको आँखाबाट कति आँसु पनि झऱ्यो काम गरेर भए पनि भाइ बहिनी पढाउँछु भन्नुभएछ अलिकति बताउनुहोस् त किन त्यस्तो स्थिति भयो घरमा काम गर्ने मान्छे नभएर अथवा बुवा आमा नभएर अथवा काम गर्नुपर्ने भएर कि स्कुलले त सित्तै पढाउँछ सामुदायिक स्कुल हो यो अलिकति के महसुस गर्नुभयो अलिकति भन्नुहोस् त अनि पढाइदिने कोही भयो तपाईँको आर्थिक अवस्था ठिक भयो पैसाको समस्या भएन घरमा दैनिक खान लाउने समस्यामा भएन त्यस्तो केही भयो भने पढ्नुहुन्छ पढ्नुहुन्छ त्यस्तो भयो भने पढ्ने इच्छा छ नि तपाईँलाई होइन अब तपाईँको पढाइ पनि राम्रो छ अरे भन्ने थाहा पाएको छु मैले अरू कुनै कारणले होइन भने नियमित रूपमा पढेर अब्बल बनेर केही बनेर देखाइदिने इच्छा छ तपाईँलाई केही बन्छु भन्ने इच्छा छ केही पछि गएर यस्तो बन्छु यस्तो गर्छु अथवा यो चिज गर्न मन छ मलाई यो बन्न मन छ भन्ने केही सपना छ केही इच्छा छ तपाईँको के बन्न मन छ भन्नुहोस् त पढेर भोलि पर्सि के बन्न मन छ तपाईँलाई मन परेको चिज के बन्न मन लाग्छ तपाईँलाई होइन के बन्न मन छ मैले अलिकति बुझिनँ तपाईँलाई पछि गएर हुन्छ नि आफूलाई कोही डाक्टर बन्ने भन्छन् कोही इन्जिनियर बन्ने भन्छन् कोही पाइलट बन्ने भन्छन् कोही अन्य विभिन्न पेसाहरू भन्छन् कोही बिजनेस गर्ने भन्छन् त्यस्तो तपाईँको चाहिँ के इच्छा छ के गर्छु यस पढ्न पाए त म यस्तो मान्छे बन्थेँ यस्तो गर्थेँ भन्ने इच्छा के छ भन्नुहोस् न धेरै दर्शकले हेरिरहनु भएको छ के थाहा तपाईँले आज गर्नुभएको इच्छा भोलि पुरा पो हुन्छ कि कोही मान्छेहरूले तपाईँलाई साथ दिन पनि सक्नुहुन्छ भन्नुहोस् त के बन्ने इच्छा छ मैले राम्रोसँग बुझिनँ एउटा आवाज त्यति क्लियर नभएको हुनाले तर जे बन्ने तपाईँको इच्छा भए पनि म तपाईँलाई पक्कै पनि त्यो सफलता मिलोस् भन्ने शुभकामना दिन्छु पूजा तपाईँ जस्ता चेलीहरूले तपाईँ जस्ता छोरीहरूले यसरी आँखाबाट आँसु झार्दै पढ्न पाइन भन्ने वातावरण नरहोस् म तपाईँसँग बिदा माग्दछु म केही दर्शकहरूलाई मात्र अनुरोध गर्न चाहन्छु भर्खरै हामीले पूजा खत्रीजीसँग कुराकानी गऱ्यौँ जसको हृदयविदारक पत्र प्रधान अध्यापक
बालकलाई थियो र पक्कै पनि हाम्रो टिम अथवा अन्य महानुभावहरू उहाँको सम्पर्कमा रहनुहुनेछ। उहाँको यो इच्छालाई परिपूर्ति गर्नको निमित्त, उहाँको आर्थिक अवस्थालाई केही टेवा दिनको निमित्त मनकारी दर्शकहरूको, मनकारी मानिसहरूको खाँचो यो समाजमा छँदै छैन। त्यसकारणले हामीले अघि बढेर हामी छौँ भन्नुपर्ने अवस्था छैन। तर त्यस्तो अवस्था भइपरि आएमा हामी, हाम्रो टेलिभिजन, यो कार्यक्रम र सञ्चालकको रूपमा म आफू पनि तयार रहेको कुरा आदरणीय दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। तर थाहा छ मनकारी दर्शकहरूको एउटा ठुलो जमात यो कार्यक्रमको नियमित दर्शकहरू हुनुहुन्छ। तपाईँ जस्ता छोरीहरूको आँसुलाई भैँमा खस्न नपाउँदै ती आँसुलाई टपक्क टिपेर तपाईँका सपना, तपाईँको योजनामा परिणत गर्न सक्ने क्षमतावान हाम्रा दर्शकहरू संसारभरि छरेर बसिरहनु भएको छ। आशा गर्दछु यो पत्रले, यो रिपोर्टले पूजा खत्रीको जीवनमा एउटा ठुलो परिवर्तन ल्याउनेछ। त्यतिखेर आँसु होइन, हाँसो हुनेछ, खुसी हुनेछ, यो आशा गर्दै दर्शकहरूलाई भन्नुपर्ने कुराहरू भर्खरै अभिव्यक्त गरि नै हालेँ। तर अत्यन्त भावुक यो पत्र र यो विषयबाट अर्को विषयमा प्रवेश कसरी गरौँ भनेर म सोचिरहेको छु। खैर, कार्यक्रमलाई नियमितता दिनु नै छँदैछ, तर आजको अर्को विषयतर्फ दर्शकहरूलाई लिएर जानु नै छ। हामीले कार्यक्रम सिधा कुरा जनतासँगमा घुस लिएका घटनाहरू कति देखायौँ, कति घुस लिने तरिकाहरू जति जति बदलिन्छन् त्यति नै विभिन्न जब जब हाम्रो जानकारीमा आउँछन् हामी देखाइ नै रहन्छौँ। घुस लिने सबैभन्दा राम्रो तरिका भनेको बिचौलियाहरूलाई प्रयोग गर्ने नै हो। तर सानातिना घुसहरू त तरिका बदलेर खुलेआम पनि लिइन्छ। त्यस्तै घुस खाने अचम्मको कायदा देखिएको छ सुनसरी नापी कार्यालयमा। केही दिन अघि एकजना सेवाग्राही किताकाट गर्न नापी कार्यालय पुग्दा कार्यालयका कर्मचारीले काम छिटो बनाउने तरिका सिकाए। कस्तो रहेछ त्यो तरिका? सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेल र अमर काफ्लेले पठाएको यो सानो तर महत्त्वपूर्ण विषयको रिपोर्ट हेर्नुहोस्। सरकारी कार्यालयका कर्मचारीले सेवाग्राहीबाट घुस लिने तरिका पनि अचम्म लाग्दछन्। कहीँ कर्मचारी आफै घुस लिन्छन् भने कुनै कुनै कार्यालयमा बिचौलियाहरूलाई खटाएर घुस बाँडफाँड गर्छन्। यस्तै घुस खाने अचम्मको कायदा देखिएको छ सुनसरी नापी कार्यालयमा। केही दिन अघि स्थानीय ज्वेल कार्की सुनसरी नापी कार्यालयमा किताकाट गर्न पुगेका थिए। उनी कार्यालयमा लामो समय लाइन बस्दा पनि पारो नपाएर हैरान भए। यही बेला किताकाट गर्ने फाँटका कार्यालय सहयोगी मुन्ना कुमार मण्डलले पैसा दिए काम बनाइदिने उपाय सिकाए। म नापी कार्यालय कामको शिक्षामा गएको आइतबार, त्यहाँनिर अरू समय पनि अलिकति त्यो एकजना मान्छेले 50 रुपियाँ चाहिँ हातमा बोकेर आयो। मैले पहिला पनि धेरैचोटि त्यसरी देखेको कारणले गर्दा आज चाहिँ भिडियो खिच्नु पऱ्यो सोचेर मैले एकदम क्यामेरा एकदम गुप्त रूपमा राखेको थिएँ कुरा थिएँ। अनि मैले भिडियो खिच्दाखेरि त्यो जुन बिचौलिया मान्छे हुनुपर्छ पक्कै पनि, त्यो बिचौलिया मान्छेले भित्र रहेको एकजना कर्मचारीलाई नक्साको त्यो भित्र पोको पारेर दियो कि। पहिला मैले चाहिँ सिधै हातमा भित्र चलाउनु पनि मैले देखेको थिएँ, तर नक्साको पोको पारेर दिएको चाहिँ मैले पहिलोचोटि देखेर मैले एकदम क्यामेरा तयारी गरेर राखेको कारणले गर्दाखेरि उनलाई आइडिया दिने मुन्ना कुमार किता काट्ने फाँटमा पुगे र उनलाई एउटा नक्सा दिए। यो नक्सामा पैसा बेरेर दिन पहिले नै सिकाइएको रहेछ। सेवाग्राहीले सोही अनुसार 100 रुपियाँको नोट डल्लो पारेर नक्सा भित्र हालिदिए। यो हेर्नुहोस्, लाइनमा बसेका अन्य व्यक्तिहरूको काम छोडी उनको काम एकैछिनमा भयो। कार्यालयका कर्मचारी भन्दा बढी बिचौलिया भेटिन्छन् यो कार्यालयमा, कर्मचारी भने हुँदैनन्। हामी हाम्रो काम अवरोध हुन्छ, हामी गराउँछौँ। तपाईँ के कामको लागि आउनु भएको छ? म यहाँ किताकाट गर्न आएको। किताकाट गर्नलाई? किताकाट गर्न कर्मचारी कतिजना हुनुहुन्छ तपाईँ? अब यहाँ त यो काठमा तिनजना बस्नुपर्ने, एकजना बिहानदेखि एकजना बस्नु भएको छ। सबैको ट्रेस पनि बनाउनु पर्ने, नक्सामा सही पनि गर्नुपर्ने, एकजनालाई मात्रै गर्नुहुन्छ। हामी हाकिममा कम्प्लेन गर्दाखेरि के भन्नुहुन्छ? टेर्दैन। कर्मचारीकै पोसाकमा कार्यालयमा बसेका यी व्यक्तिको कुरा सुन्नुहोस्। उनी आफै भन्छन् सेवाग्राही पनि होइन र कर्मचारी पनि होइन। हजुर कर्मचारी हुन्छ कि सेवाग्राही हुनुहुन्छ? म सेवाग्राही होइन, काम गर्न सेवाग्राही नै हुन्छ। सेवाग्राही हुन्छ, सेवाग्राही भित्र जान मिल्छ? सेवाग्राहीले भित्र आउन मिल्छ कि मिल्दैन? मिल्दैन। त्यसपछि यो भित्र आउँदा तपाईँहरूले के गर्नुपर्ने होला? उनको यो भनाइ र घुस खाने तरिकाले सुनसरी नापी कार्यालयको अवस्था स्पष्ट देखाउँछ। दर्शकहरू टेलिफोन सम्पर्कमा यतिखेर हुनुहुन्छ जिल्ला नापी कार्यालय सुनसरीका निमित्त प्रमुख विनय कुमार रौनियार। विनय सर नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
गजब तरिकाले बुस्काइँदो रहेछ, टक्क नक्सामा पोको पारेर पैसा हालिदियो, ठ्याक्कै छिटो काम हुने, अरू मान्छे लाइनमा लागिरहन्छन्। यस्तो कहिलेदेखि छ सरलाई? थाहा छ कि थाहा छैन कि थाहा पाएर पनि थाहा नपाए जस्तो गर्नुपर्छ कि के छ सर स्थिति बताउनुहोस् न। होइन, हामीले त धेरै कुराहरू चाहिँ तपाईँको न्यूनीकरणहरू गरिसकेका छौँ नाभिक कार्यालयमा। जस्तो कि उदाहरणको लागि भन्नुहोस् न, चार पाँच। जस्तो कि हामी सिसिटिभी लगाइसकेका छौँ, हामी एक महिना भयो होइन हजुर, र जनताहरूको धेरै गुनासो आएको हुनाले हजुर यस्तो हाम्रो अब त्यो मुन्ना मण्डल भनेको हाम्रो कार्यालय सहयोग नक्सा थाप्ने मान्छे हो होइन हजुर, अब धेरै गुनासो आएपछि हामी सिसिटिभी लगाइसकेका छौँ र जनताको धेरै गुनासो आएपछि हामी त्यहाँ हेर्न सक्छु भनेर हजुर त्यो कुराहरू। आज भोलिको घटना यस्तो छ, तपाईँहरूले सिसी क्यामेरा लाउनुभयो, सुधार, यो सुधार्दा यस्तो छ भने चाहिँ बिग्रिँदा कस्तो हालत होला, यो सुधारिएको रूप होला, सुध्रिएपछि? एकदम त्यसमा लागि परेका छौँ, एकदम पुरा हामी सत्वर, हामी सबैजना त्यहाँप्रति साथीहरू धेरै न्यूनीकरण होस् भनेर हामी एकदम धेरै तत्परताको साथ हामी काम अगाडि बढाइरहेको छौँ। तपाईँको विभागीय मन्त्रीज्यूले बिचौलियाहरू 15 दिनभित्र खाली गर्नुहोला भन्नुभएको सूचना बारे समाचार सुन्नुभएको छ कि? हामीले बताइदिनुपर्छ, थाहा पाउनुभएको छ? हामी एकदम सुनेका छौँ यो कुरा, र यो कुरा हामी चाहिँ बिचौलियाहरू र सेवा गराई जसरी हामीसँग सिधै सम्पर्कमा आयो भने हामी एकदम लगनशीलताको साथ हामी चाहिँ काम गर्छौँ, र बिचौलिया नआएपछि बिचौलियाले गर्दा हामी यति बदनाम भइरहेछौँ, बिचौलिया नभएको खण्डमा हाम्रो काम एकदम तदारुकताको साथ अगाडि बढ्छ। अब तपाईँ त्यहाँको एउटा जिम्मेवार व्यक्ति, बिचौलियाले तपाईँलाई हैरान पार्ने अथवा बिचौलियाले हैरान पार्ने अथवा बिचौलियाले कारणले तपाईँ बदनाम हुनु किन? म त्यहाँको प्रमुख हो भने बिचौलियाहरूलाई यसको 4-5 किलोमिटर वरिपरि आउन नदिनु भनेर राख्न सक्छु, एउटा बोर्ड राखिदिउँ न सर, यो बिचौलिया रही दलाल रही क्षेत्र भनेर एउटा बोर्ड टाँसिदिउँ, र कोही आयो भने तुरन्त बाहिर निकालौँ, नमान्यो भने प्रहरी प्रशासन लगाएर थुनाउन सर, सेवाग्राहीलाई सेवा दिउन। गरिब जनताबाट कति लुच्ने, कति सोच्ने, कति करमाथि कर तिर्नु परेका जनतालाई फेरि बिचौलियालाई पनि पैसा खुवाउनु परेको छ, यसरी त जनता मर्ने भयो नि सर। सर, हामी अब सेवाग्राही सिधै सम्पर्कमा आयो भने हामी त्यस्तो अहिलेसम्म थाहा पाएको छैन मैले। सिधा काम नभएर न बिचको मान्छे लिनुपर्छ सर, सिधा काम गऱ्यो भने त कति हो कति आउनुहोस् भरे आउनुहोस् भने यो मिल्दैन, यो ठिक छैन, यो प्रमाणित भएन, यो कागज पुगेन, तल्लो कोठा जानुहोस्, पल्लो कोठा जानुहोस्, माथि जानुहोस्, तल जानुहोस्, वाक्क दिक्क पराएपछि अनि एउटा बिचौलिया समात्यो, त्यसलाई 1-2 हजार हेरिकन पैसा हालिदियो, त्यसपछि फटाफट छुएन भनेको काम पनि हुन्छ, पुगेन भनेको कागज अटोमेटिक आइपुग्छ, यो त सबलाई थाहा छ नि सर। यस कारणले पो त सेवाग्राहीहरू बिचौलियाको सहारा लिन्छन्, तपाईँहरूकोमा आउँदैनन् नि सिधा, यो त सबलाई थाहा भएको कुरा, तपाईँलाई थाहा छैन यो कुरा? होइन, हामी एकदम अहिले पुरै हामी सुनसरीलाई सुनसरी अलिकति बदनाम भएकोले हामीले पुरै लागि परेका छौँ कि पुरै हामी प्राप्त साथीहरू यस्तो नगरौँ, हामी छिटो छरिटो सेवा प्रवाह गरौँ भनेर एकदम तदारुकताको साथ अगाडि बढाइरहेको छौँ कि हामी। अहिले मान्छे एकजना बिचौलियाले पनि भित्र पतिर पस्न दिया छैन। तपाईँको यो भनाई व्यवहारमा परिणत भएको हेर्न लालायित आँखाहरू मनहरू तयार छन्। तपाईँको कार्यालयमा आएको सुधारमा लाई लिएर रिपोर्ट बनाउन सकियो, समय र जानकारीको लागि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आजको अर्को प्रसङ्गतर्फ जान चाहन्छु। दर्शक महानुभावहरू, हामीले कार्यक्रमको केही भाग अगाडि, केही श्रृङ्खलाहरू अगाडि मिटर ब्याजमा पैसा लिएर समेत अवैध बाटो हुँदै श्रीमानलाई अमेरिका पठाएकी माया गुरुङको कथा कार्यक्रममा देखाएका थियौँ। पोखराका सुरेश कुमार नामका व्यक्तिसँग प्रेम विवाह गरेकी उनले 50 लाख बढी खर्चेर आफ्नो श्रीमानलाई तल्लो बाटो भनिन्छ हुँदै अमेरिका पठाइन्। सुदर्शन गौतमले सुरेशलाई अमेरिका पुर्याएपछि गएर सुदर्शनले मायालाई पनि अमेरिका लग्ने भन्दै 28 लाख रुपियाँ लिएको तर उनलाई अमेरिका पुर्याउन नसकेको विषय देखायो। पछि गएर त सुरजले पनि केही पैसा पठाए पनि आफ्नो श्रीमतीलाई पैसा पठाउन छोडेको, तर सुरजलाई अमेरिका पठाउँदा लिएको ऋण र साउहरूले आफूलाई बारम्बार फोन गरेर पैसा माग्ने गरेको भन्दै हाम्रो कार्यालयमा माया आएको एउटा दृष्टान्त कथा देखाएका थियौँ। हामीले मायाका विषयमा कार्यक्रममा विषय प्रसारण गरेपछि सुरजले पनि आफ्नो कुरा राख्ने भनेका छन्। हामीसँग अमेरिकाबाट सुरज बजगाई लाइभ सम्पर्कमा आउने क्रममा आउनु भएको छ, हामी उहाँका कुरा पनि सुन्नका लागि तयार छौँ। यसभन्दा अगाडि पनि त्यो कोसिस भएको थियो, त्यो सफल हुन सकेको थिएन। यस विषय लिएर म सुरजसँग कुराकानी गर्न चाहन्छु। सुरजजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा। हजुर सर, नमस्कार। तपाईँ अमेरिकाको टेक्सासमा हुनुहुन्छ?
हजुर सर तपाईले आफ्नो भनाई पनि राख्ने विचार गर्नु भएको रहेछ तपाईलाई तस्वीर पठाएर हाम्रो कार्यक्रममा आएको जानकारी पनि भएको थियो खैर त्यसमा सम्पर्क कुनै प्रतिक्रिया नआएपछि हामीले उहाँसँग भएका तथ्यहरूलाई हेरेर रिपोर्टहरू प्रस्तुत गरेका हौ अब बताउनुहोस् तपाईलाई के भन्न चाहनुहुन्छ तपाईको भनाई के छ स्पष्टीकरण अथवा के भन्न चाहनुहुन्छ तपाई अब हजुर यस प्रकारण हजुरहरूले भन्नुभयो मलाई तस्विरहरू पठाउनु भएको हो ठिक हो मैले तस्विरहरू पाएको हो होइन हजुर तर तस्विरहरू पाएर मैले एउटा विश्वास गर्ने बाटो भएन किनकि मलाई जुन दिन हजुरले न्युज प्रसारण गर्नुभयो त्यसको एक डेढ महिना अगाडि मलाई न्युज पत्रकोबाट फोन आएको थियो र हजुरको यस्तो आफन्त आफन्ती माइती माइती ससुरालीतर्फको मान्छेबाट चाहिँ अथवा बुढी हो अथवा हजुरको आफन्त हो कसले हजुरलाई फेरि रिपोर्ट हालेको छ भनेर भन्यो होइन त्यति बेला मैले सबै जान्न खोजेँ त्यो टेलिफोनमा मैले कल पनि गरेको हो मेरो बारेमा कसै यस्तो रिपोर्ट आएको छ भनेर उहाँहरूले भन्नुभयो रिपोर्ट पनि यहाँ केही पनि आएको छैन भनेर भनेपछि त्यो एउटा सरासर झुट देखियो यसो गराउनु त के झुट तपाईँ सम्पर्कमा तपाईँ त्यतिखेर आउन नसकेको तपाईँ रिपोर्ट पछि कसरी यति चाँडै सम्पर्कमा आउनुभयो यस अगाडि नै सम्पर्क भएको थियो अब बताउनुहोस् के झुट हो तपाईँको श्रीमतीले तपाईँसँग तपाईँलाई ऋण लिएर तपाईँलाई अमेरिका पठाएको सुदर्शन गौतमबाट त्यो झुट हो किनकि त्यो झुट होइन उसले गरेको हो मेरो लागि मलाई अमेरिका पठाएको उसले पैसा खोजेर पठाएको हो मलाई अमेरिकासम्म ल्याउने सबै जति पनि बिचमा जे बाधा अडचन पैसा खोज्न पर्ने ऋण दुनियाँ दिमा सबै उसले गरेको म नगरेको भन्दिनँ राजसँग भनेको पनि छैन होइन एक करोड बिस लाख भन्दा बढी त पैसा ब्याजै मात्र भएको हिसाब तपाईँलाई दिनुभएको कुरा झुटो यो कुरा सरासर झुटो किनकि पैसा मैले अमेरिका आएको तीन वर्षसम्म मैले लगातार पैसा पठाएको छु लगातार मेरो हिसाबमा म पहिलोचोटि अमेरिका आउँदा ओक्लाहोमा सिटी ओक्लाहोमा स्टेटमा आएर मैले तिन वर्ष यता काम गरेर मैले 77 लाख रुपियाँ पैसा नेपाल पठाएर म त्यसपछि टेक्सास झरेको हेर्नुहोस् हजुर 77 लाख रुपियाँ पठाइसकेर टेक्सास झरिसकेपछि टेक्सासमा अमेरिका तपाईँको ओक्लाहोमा जस्तो काम हुन सकेन त्यसपछि मेरो पैसा अलिकति कम हुँदै गयो यहाँ आएर पनि चाहन्छु मैले 30-35 लाख रुपियाँ पैसा पठाएँ मैले होइन पैसा पठाइसक्दाखेरि उसले भन्थ्यो पहिला त यस्तो यस्तो धेरै पैसा आउँथ्यो अहिले पैसा आएन भनेर यसो गरौँ न सुरजी यसो गरौँ न हेर्ने दर्शकहरूलाई लाग्दो यो श्रीमान श्रीमतीको झगडा पनि नेसनल टेलिभिजनमा किन देखाएको भनेर तर यहाँ एउटा मात्र होइन एउटा प्रतिनिधि घटना मात्र हो धेरैजना मानिसहरू आफू विदेश गइसकेपछि आफ्नो परिवारलाई बिर्सन्छन् आफ्नो परिवारसँग कुराकानी गर्दैनन् आफू सुखशैलमा पुगिसकेपछि परिवारको दुःख कष्टमा साथ दिँदैनन् त्यतिखेर दिन्थे जतिखेर सुरुवाती हुन्छ सम्बन्ध तर केही समयपछि आफ्नो सुख सहलमा बढी जोड दिन्छन् भन्ने गुनासाहरू तपाईँ एकजनाको मात्र होइन सायद घर घरको समस्या हो तपाईँको र तपाईँको श्रीमतीको कुरा नभएको कति समय भयो उसको मेरो कुरा नभएको अहिले हजुरको चन्चुन एक महिना हुन लाग्यो एक महिनाको बिचमा अस्ति दुई चार दिन अगाडि कुरा भएको थियो सिधै प्रसङ्गमा आउनु पर्दा मैले उसलाई पैसा नपठाउनुको कारण भनेको ठिक छ पहिलो कुरो मेरो घरमा गएर बस्दैन हेर्नुहोस् मैले कति भने मैले जबदेखि नेपाल छोडेँ तबदेखि घरमा गएर बस्छ भने कहिले घरमा बस्दैन अब यसो गरौँ न त एकैछिनका लागि हामीले तपाईँको श्रीमतीलाई पनि सम्पर्क गरेका छौँ एकैछिन हामी हाम्रो तर्फबाट कोसिस गर्नेछौँ कि तपाईँहरू बिचको यो सिलसिला अन्त्य होस् तपाईँहरूको यो बिचमा भएको जति वैमनस्यता छ कुनै पनि किसिमका मिसअन्डरस्ट्यान्डिङहरू छन् ती बन्द हुन् भन्नका लागि हामीले उहाँको नाम परिवर्तन गरेका छौँ कृपया त्यो गोपनीयतालाई कायम राखिदिनु होला र अन्य धेरै कुराहरूलाई गोप्य राखेका छौँ यसलाई याद राख्नुहोला मर्यादित भइदिनु होला तपाईँ टेलिभिजनमा प्रसारण हुन लाग्नु भएको छ मायाजी तपाईँ सुन्नु भएको छ मलाई हजुर तपाईँले भर्खरै उहाँको कुरा भन्नुभयो तपाईँलाई आफ्नो कुरा भन्न के भन्न छ ल बताउनुहोस् हामी आशा गर्छौँ यो कुराकानीले एउटा निचोड निस्कनेछ र तपाईँहरू खुशी जीवनयापन गर्नुहुनेछ बताउनुहोस् के भन्न चाहनुहुन्छ मेरो भनाइ केही छैन सर उहाँलाई चाहिँ मेरो भनाइ चाहिँ के हो भने 80-85 लाख उहाँ जाँदा अमेरिका पुर्याउँदासम्म 80-85 लाख ऋण थियो 80-85 लाख ऋणमा ब्याज उहाँ पुग्दाखेरि एक वर्ष लाग्यो एक वर्षसम्म बाबुआमा आफ्नो इष्टमित्र कसैले पनि हेरेन बाहिरी मान्छेसँग मिटर ब्याजमा पैसा खोजेर ब्याज तिर्दा मैले 1 करोड 20 भन्दा बढी ब्याज तिरेछु घटे छैन त्यत्रो ब्याज तिरेको पैसा कहाँ गयो अनि म के अरे मेरो पैसा यति हो गुनासो अरू गुनासो अनि हामीसँग सम्पर्कमा नहुने अमेरिकामा फोन गर्दाखेरि $10 पैसा काट्छ म्यासेज नगर भन्ने म त्यस्तो भन्ने भने अनि धेरै उहाँलाई फोन गर्दाखेरि के अरे महिनौ पुर्न पर्ने 15 दिन हप्ता दिन कहिले के भयो भन्ने हाम्रो फोन नउठाएपछि अनि मलाई साउले च्याप्दै जाँदाखेरि म के अरे हार गुहार गरेर लास्ट स्टेजमा पुगेर म रुँदै कराउँदै न्युज 24 गएँ
न्यू ट्वेन्टीफोरमा गएपछि पनि मलाई कुनै सम्पर्क भएन। त्यसपछि एकचोटि अस्ति भर्खरै उहाँ सुगन दाई र ईशा दिदीहरूले सम्पर्क गराएर बोल्दा पनि केही निचो थिएन, ऋण तिरियो। सबभन्दा पहिलो कुरा तपाईँले कुरा सुनिरहनु भएको छ, एकपटक उहाँलाई के बताउन चाहनुहुन्छ बताउनुहोस्। तपाईँहरू दुईजना कुरा गर्नुहोस् अनि त्यसपछि यो विषयमा हामी टुङ्ग्याउँछौँ र तपाईँहरू बिचको सम्बन्ध सुमधुर भएको अथवा यो समस्या समाधान भएको समाचार सुन्न संसारभरिका दर्शकहरू कुरेर बसिरहनु भएको छ। ठिक छ, होइन उसले भनेको कुराहरू सबै सरासर साँचो हो होइन, तर जबदेखि म अमेरिका आएँ तबदेखि उसलाई ऋणको ब्याज तिर्नुपर्ने थिएन। अमेरिका आएर पैसा त मैले महिनाको 3,350 डलर उसलाई पैसा पठाएको छु। मैले पैसा पठाउँदाखेरि मैले तपाईँको 3 वर्षमा 77 लाख पैसा पठाउँदाखेरि कि त्यो पैसाले ब्याजै मात्रै तिरेर बसे त उसले अनि भने कि त्यसबाट के एक पैसा पनि ऋण घट्दैन त्यसबाट? मैले त ऋण तिर भनेर पठाएको पैसा हो नि त त्यो पैसा त अनि ल भन्नुहोस् अनि त्यसपछि अनि अर्को कुरा त्यति पक्काको कुरा गइसकेपछि यतिसम्म पनि मलाई थाहा थिएन कि उसको बारेमा यति दुनियाँ दिवाना कुराहरू भइरहेको रहेछ, ऊ अलिकति बाहिर बाहिर लागेर बसेको रहेछ। मैले पठाएको पैसाहरू तपाईँले भन्नुभएको कुरामा एकपटक म मायाजीको कुरा सुन्छु र त्यसपछि यो विषयलाई हामी हाम्रो अर्को तर्फबाट अरू तरिकाबाट तपाईँहरूसँग सम्पर्क गर्नेछौँ। मायाजी आफ्नो भनाइ भन्नु होला। मेरो भनाइ चाहिँ यो ऋण तिर्नु पर्यो, 80-85 लाखको ब्याज कति हुन्छ सर? हजुर आफैले पनि थाहा पाउनुहुन्छ र मिटर ब्याजको पैसा कसरी तिरेर मैले हिजो पठाएको थिएँ। र यदि मलाई राम्रोसँग ऋण दिनेर म सब एक एक रिसिप्ट छ, मान्छे त्यसै बोलेर हुन्न, बोल्दा रिसिप्ट पनि छ, कसलाई दियो उहाँले पठाएको पैसा, कसलाई दिए के गरे भने पनि मसँग सब रिसिप्ट छ, पर्यायमा सबै देखाउन तयार छु सर। अब यसपछि यो विषयलाई यो विषयमा हाम्रो टिमले तपाईँहरूलाई मद्दत गर्नेछ। म तपाईँहरू दुवैजनासँग अहिलेलाई बिदा चाहन्छु र हामी अन्य विभिन्न माध्यमबाट तपाईँहरूलाई समन्वय गर्ने कोसिस गर्नेछौँ। हेर्ने दर्शकहरूलाई लाग्दो होला योभन्दा अगाडिको रिपोर्ट नहुने नहेर्नु हुने दर्शकहरूलाई अझ बढी यो विषय के हो भन्ने कुरा लाग्न सक्दछ। दर्शकहरूलाई हाम्रो अघिल्ला एपिसोडहरू हेर्नको निमित्त पनि अनुरोध गर्न चाहन्छौँ र हामी समस्या घर घरका समस्यालाई पनि आवश्यकता अनुसार प्रस्तुत गर्दै अगाडि बढ्ने कोसिसमा पनि यो कार्यक्रममा रहन्छौँ र हामी आशा गर्दछौँ यो समस्यालाई पनि कुनै न कुनै रूपमा समाधान गर्नेछौँ। वैदेशिक रोजगारीले निम्ति आएको समस्याको एउटा उदाहरण मात्र हो, घटना मात्र हो, यो प्रतिनिधि घटना मात्र हो, यस्ता धेरै घटनाहरूको यसले प्रतिनिधित्व गर्दछ। त्यस कारणले यसलाई केवल श्रीमान श्रीमतीको झगडाको विषय कार्यक्रममा उठेको मात्र आँखाले अथवा दृष्टिकोणले नहेरिदिनु हुन दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु। घर घरका समस्याहरू त्यसै गरी हाम्रो कार्यक्रममा आउने गर्दछन्, त्यसमध्येको एउटा घटना प्रस्तुत गरेका हौँ। हाम्रो कोसिस यही रहन्छ कि यस्ता समस्याहरू पनि समाधान हुन्। बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि अन्य विविध विषयसहित हामी कार्यक्रममा उपस्थित हुनेछौँ। न्युज 24 टेलिभिजनमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। विभिन्न समस्याहरू विभिन्न क्षेत्रका विषयहरू कार्यक्रममा उठाउँदै घर घरदेखि स्वदेश देशका विभिन्न ठाउँहरू र विदेशमा समेत रहेका नेपालीहरूका लागि एउटा मञ्च बनाउन सकियोस् भनेर सुरु गरिएको यो कार्यक्रममा विभिन्न विषयहरू समावेश गर्दछौँ। यसै क्रममा अब आजको अर्को विषय, केही समय अगाडि बागलुङ जिल्ला कोठेखोला गाउँपालिका वार्ड नम्बर 6 बिउमा विद्युत करेन्ट लागेर 2 महिलाको मृत्यु भएको थियो। स्याउला लिन गएका बेला बिजुलीको तार झरेर काँठेखोला गाउँपालिका 6 कि 24 वर्षीय निशा कडेल र 20 वर्षीय गुमा कडेलको मृत्यु भएको थियो। त्यही गाउँपालिकाको 5 र 6 नम्बर वडामा पुराना काठका पोलहरूलाई स्थानीयहरूले टेको लगाएर अड्याउँदा पनि विद्युत प्राधिकरणको ध्यान गएको छैन। स्थानीयहरूले पोल कमजोर भयो भन्दै फलामका पोलहरू लगी गाडेको पनि 1 वर्ष भइसक्यो तर प्राधिकरण तार सार्ने काम गरिरहेको छैन। विद्युत प्राधिकरणका कर्मचारीहरू मर्मतको काम गर्न बोलाउँदा पनि नआउने स्थानीयहरूको गुनासो सहितको यो रिपोर्ट हेर्नुहोस्। विद्युतको तार टाँकिएका काठका पोल कुहिएर भाँचिएपछि बागलुङको बिउका स्थानीयले अन्य काठको टेको लगाएर जोखिमपूर्ण अवस्थामा बिजुली बालिरहेका छन्। 10 वर्ष अघि मात्रै केन्द्रीय प्रसारणको बिजुली बत्ती पुग्दा गाडिएका काठका पोल अहिले कुहिएर भाँचिएका छन्। स्थानीयको दबावपछि विद्युत प्राधिकरण बागलुङ जिल्ला समन्वय समिति लगायतबाट फलामका पोल पनि गाडिएका छन्। तर फलामका पोल गाडेको करिब 1 वर्ष पुग्नै लाग्दा पनि तार भने काठकै पोलमा छ। 2 महिना अघि मात्रै सोही स्थानमा विद्युतको पोलबाट लत्रिएको तारले करेन्ट लागेर 2 किशोरीको ज्यान गएको थियो। यसपछि तत्कालै फलामका पोलमा तार सार्ने स्थानीयसँग प्राधिकरणले सहमति गरे पनि अहिलेसम्म काम अघि बढाएको छैन। बस्तीको बीचमा कृषकको खेतबारीमा भएको पोल कति बेला ढल्ने हुन् भन्नेमा स्थानीय त्रसित छन्। प्राधिकरणले यहाँ आएर बनाइदिन्छ, हामीले पटक पटक आग्रह गर्दा पनि
अहिलेसम्म आउनु भएको छैन। सहितमा यो पोल भाँचिएको, यो पोल पनि हामीले गाडेका हौँ। तर विद्युत प्राधिकरण वितरण केन्द्र बागलुङले सो स्थानमा खटाएका कर्मचारीलाई गुनासो राख्दा उल्टो धम्काउने गरेको स्थानीयको भनाइ छ। होइन, अहिले के गर्न सक्छ र गर्ने वा गर्नुहोस्, नगर्ने वा म जिल्ला गराउँछु। हिजो सिडियो साग सिडियो साहब हाकिम साहब बोलेका कुरा हुन् भन्दाखेरि उहाँले के भन्नुभयो मलाई भने, ल तपाईँले के गर्न सक्नुहुन्छ र मेरो एउटा जागिर सरुवा गर्ने त हो भनेर त्यहाँसम्मको चियाले यस्तो धम्कीसम्म दिनुभएको छ उहाँले। यो विषयमा स्थानीय जनप्रतिनिधिहरू जानकार भए पनि उनीहरूले चासो देखाएका पनि छैनन्। दर्शकहरू, यो अत्यन्त जोखिमपूर्ण छ। दुईजना मानिसको मृत्यु भइसकेको परिप्रेक्ष्यमा यो सानो ठाउँको सानो विषय हो भनेर छोड्ने अवस्था छैन। टेलिफोन सम्पर्कमा हुनुहुन्छ विद्युत बागलुङ विद्युत प्राधिकरण बागलुङका प्रमुख कपिल पाण्डे। पाण्डे सर नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते सर। यो विद्युतको पोलको विषयको जानकारी यहाँलाई पनि पक्कै भयो होला। त्यो काठहरू कुहिसके, स्थानीयहरूले पोल पनि गाडिसके, तर दुईजना मानिसको मृत्यु पनि भइसक्यो। यो विषय महत्त्वपूर्ण विषय भएन सर, यसले प्राथमिकता पाएन कि अरू मान्छेहरूमा केही हताहत भइसकेपछि मात्रै यसले महत्त्वपूर्ण यसले महत्त्व पाउने हो सर? के हो सर, यसबारे स्पष्ट पारिदिनुहोस् न। हजुर, त्यो उहाँले भनेको माथि बैठक निस्केर त्यो जुन पहिला घटना भएको थियो त्यो फरक प्रसङ्ग हो। हजुर, त्यो पहिला प्रसङ्ग पहिला घटना भएको चाहिँ जस्टिस हाइड्रोजन साइडमा हो, र अहिले काठ बैठक हुने कुरा चाहिँ शाखा लाइनमा एलडी साइडमा हो। त्यो नितान्त दुईवटा बेग्लै प्रसङ्गका कुराहरू हुन् होइन सर। हाम्रो जानकारीमा आएअनुसार चाहिँ एउटै ठाउँमा भएको जानकारी आएको, त्यो बेलामा चाहिँ छिट्टै तार सारिनेछ भनेर सहमति भएको थियो जुन अहिले पुरा भएको छैन। खैर, अब के फेरि त्यस्तै अर्को घटनाको प्रतीक्षा गरिरहेका हौँ हामी सर? दुईजना मानिस सुम्रेको घटनाको प्रतीक्षा भनेर त्यो अलिक फरक असर लाग्यो जस्तो मलाई लाग्यो त्यहाँ होइन होइन, तर एक वर्ष भइसक्यो नि सर सहमति भएको यसबारेमा स्थानीयसँग, माफ गर्नु, दुई महिना भइसक्यो सहमति भएको भन्ने जानकारी आएको छ। एक वर्ष भएको छैन, त्यो घटना जेठको घटना हो। हामीले त्यसपछि पनि त्यहाँको जनप्रतिनिधिहरूले मागे अनुसार उहाँको शिकायतमा सबै फुल पठाएका छौँ। हामीले जिल्लामै त्यहाँका जनताहरूसँग समन्वय गरेर काम पनि गरिरहेको छौँ। हामीले त्यहाँ करिब 4 कर्मचारीहरू सुपरभाइजरको नेतृत्व पनि खटाएका छौँ होइन। हजुर हजुर, तर के छ भने त्यहाँ जुन हामीले नोलाइट अहिले भर्खरै त्यो घटनापछि हामीले नोलाइट पनि स्थापना गरेर उहाँहरूको गुनासोलाई सम्बोधन गर्न हामीले सुपरभाइजरकै नेतृत्वमा भोलि टिमै पठाएका छौँ। तर त्यो नोलाइटले त्यो वडाको मात्रै नभइकन त्यो काठे खोला गाउँपालिकामा अरू 8 वडा छन्, सबैजनालाई हेर्नुपर्छ। हामीले एक सर त्यो बिउमा, बिउ पनि 2 वडा छ, 5 छ, बिउमा काम गरिसकेपछि अहिले अर्को वडामा काम गरिरहेको छ। उहाँले भने जस्तो त्यो जसरी यो घटनालाई अहिले रियल गरियो, त्यो मैले कृति कुरिलेसन चाहिँ मैले भयो जस्तो लागेन। अस्ति घटना भएको चाहिँ जस्टिस सेक्सनमा हो, त्यो घटना पनि हामीले त्यो होइन, तर स्थानीयले अथवा भनौँ न यो पोल हालिएको त समय धेरै भइसक्यो नि। उनीहरूले गर्नुपर्ने, स्थानीयहरूले गर्नुपर्ने काम अथवा ओडा अध्यक्षले गर्नुपर्ने, 11 अगाडि त पोल गाडिसकियो नि सर। होइन होइन रविजी, यस्तो छ कुरा के छ भने काठीखोला गाउँपालिकामा पहिले हामीले अलिकति पिस्टल बुझ्नुपर्ने हुन्छ कसरी विद्युतीकरण भयो भने काठीखोला गाउँपालिकामा विश्वमा आजभन्दा धेरै वर्ष पहिला 8 पहिला चाहिँ एकैचोटि लगभग 800 काठी पोल गाडेर जनताहरूले नै पैसा उठाएर त्यो बेला उहाँ 10 पहिला त्यसरी बत्ती गरेको ठाउँ हो। अहिले काठी पोलको आयु पनि एकैचोटि सकिने बेला भएको छ। अब कस्ता पुलहरू थिए त्यो बेला काठे पुल अहिले भन्नु लाग भएको छन् होइन, तर हामीले अहिले सबै ठाउँमा एकैचोटि काठका पुलहरू तत्कालै 8,000 पुल बदली गर्न सक्ने अवस्था छैन। हामीले त्यही भएर हाम्रो प्राविधिकहरूले यो पुल ढङ्गल यो छिटिन सक्छ भन्ने हिसाबले र त्यहाँको जनप्रतिनिधिहरूले पनि यो पुलमा अब ठिक छ सर यसो गरौँ, हामीले पुल चाहिँ गरिरहेको थियौँ। अब एकैचोटि हामी तत्कालै अब 800 900 एकैचोटि फेर्नुहोस् भन्नुहुन्छ भने हामी त्यो तर कहिलेबाट फेर्न सकिएला, क्रमशः यो क्रमको सुरुवात कहिले हुन्छ त्यो त भन्नु होला नि सर, किनभने जो काठका पोलहरू कुहिसकेका छन् र पोल त हालिसकिएको छ फलामको पोल, यस अवस्थामा भइसकेको छ। हजुर, हामीले यो वर्ष पनि करिब 5-6 वडामा मात्रै 150 भन्दा बढी पुरो पुऱ्याइसकेका छौँ। अब राज्यजीहरूले राम्रो प्राविधिक साथीहरूले अब यहाँ नेता हुनसक्छ वा हामीले जानेको र उहाँले जानेको हिसाबले हामीले काम गरिरहेछौँ होइन। हजुर, त हाम्रो त्यही आफ्नो बजेटरी समस्या, सरकारी त्यो बजेटको समस्या हुन्छ। हेर्नुहोस्, हामीले पनि एकैचोटि सबै ठाउँमा पुल गर्न सक्ने अवस्था हुँदैन। जिल्लाभरि 7,000-8,000 पुलहरू छन्, मानिसको ज्यान जान सक्ने कुरालाई प्राथमिकतामा राखियोस् भन्नका लागि तपाईँको ध्यान आकर्षणका लागि दुर्घटना हुनुभन्दा अगाडि नै
त्यो कुरामा हामी एकदमै धेरै सजग छौँ। कतिपय अवस्थामा हाम्रो काठमाडौँमा बाहिरी परिस्थितिको कारणले घटना हुन जान्छन्। ठिक छ सर, हाम्रा प्रोसेसहरू हाम्रो प्रोसेसहरू हाम्रा यो तरिकाहरू प्राविधिक कठिनाइहरू र कागज पत्रहरू र प्रोसेसहरूले कुर्न सक्लान्, तर मकिएको कुहिएको काठले त धेरै कुर्दैन। त्यसले हाम्रो प्रोसेस कहाँ पुग्यो, कागज कहाँ पुग्यो, वडाले के गर्यो, स्थानीयहरूले के गरे, प्राधिकरणले के गर्यो भन्ने कुराहरू बुझ्दैन। त्यसको एउटा आयु हुन्छ, त्यो सकिएको छ, त्यो मकिएको छ, त्यो ढल्छ। जब ढल्छ, स्थानीय कसैलाई पर्यो भने, खेतबारीमा काम गर्ने कसैलाई पर्यो भने मानिसको मृत्यु हुनसक्छ। त्यसकारणले यो विषय यो सामान्य विषयका रूपमा नलिइयोस् भन्नका लागि तपाईँहरूको गम्भीर ध्यान आकर्षण पनि अराएका छौँ। यो सँगसँगै हामीलाई धेरै दर्शकहरूले यो पनि जानकारी गराउनु भएको छ कि विद्युत अत्यन्त धेरै काटिने आउने जाने भइ नै रहन्छ, नियमित छैन, लाइन गएको गई हुन्छ भनिदिनुहोस् न भनेर कुनै समय यही कार्यक्रममा भन्नुभएको कुरालाई पनि यसै मौका पाएर तपाईँ पारेर तपाईँहरूको ध्यान आकर्षण पनि गराउन चाहन्छु भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। दर्शक महानुभावहरू, थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com जानुहोला। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौँलाई जोडेर नमस्ते रवि लामिछानेको।